ल आजको हामी यो भिडियोमा चाहिँ 3 फेजको चाहिँ न्युमेरिकल सल्भ गर्छौँ हैन। अब यो न्युमेरिकलमा चाहिँ के दिएको छ भने चाहिँ ब्यालेन्स डेल्टा कनेक्टेड लोड छ जसको चाहिँ उ चाहिँ पर फेजमा चाहिँ 2+j3 को इम्पिडेन्स छ हो। अनि त्यस पछाडि चाहिँ अर्को के दिएको छ भने 440 भोल्टको पावर सप्लाई छ जुन चाहिँ लाइनमा दिएको छ, किनभने केही मेन्सन नगरेपछि लाइन भोल्टेज हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि 50 हर्ट्ज सप्लाई छ भन्ने कुरा लेख्नु पर्यो है। यदि केही गरी चाहिँ 440 भोल्ट पर फेज भनेर दिएको भए चाहिँ त्यो फेजमा हुन्थ्यो। अब यसमा चाहिँ केही मेन्सन नगरिसकेपछि त्यो चाहिँ लाइनमा हुने भयो है। अब यसमा फाइन्ड गर्नु चाहिँ के भनेको छ भने एउटा लाइन करेन्ट फाइन्ड गर्नु भनेको छ, एउटा टोटल एक्टिभ पावर, एउटा टोटल रिएक्टिभ पावर र टोटल एपेरेन्ट पावर फाइन्ड गर्नु भनेको छ। ठिक छ। अब सुरुमा चाहिँ हामी यसमा पहिला सुरु चाहिँ उसबाट गिभनबाट सुरु गर्छौँ। गिभनमा चाहिँ सुरुमा चाहिँ जेडबाट सुरु गरौँ है त। जेडको भ्यालु दिएको छ 2+j3 भनेर दिएको छ। अब यसलाई चाहिँ पोलर फर्ममा कन्भर्ट गर्ने हो भनेदेखि चाहिँ यसको भ्यालु हुन्छ 3.61 एङ्गल 56.31। ठिक छ। अनि अर्को हामीलाई भोल्टेज दिएको छ, भोल्टेज चाहिँ भिएल हो, त्यसको भ्यालु चाहिँ कति हो त 440 भोल्ट। यति पहिला सुरु चाहिँ गिभन दिएको छ। अनि अर्को हाम्रो गिभन छ फ्रिक्वेन्सी कस्तो 50 हर्ट्ज। यसको चाहिँ अहिले यसमा खास ठ्याक्क काम चाहिँ छैन। यदि हाम्रो चाहिँ रेजिस्टेन्स र इम्पिडेन्सको भ्यालु छुट्टाछुट्टी, उसको रियाक्टेन्सको भ्यालु छुट्टाछुट्टै दिएको भएकोदेखि चाहिँ रियाक्टेन्स क्यालकुलेट गर्दाखेरि बेलामा चाहिँ इम्पिडेन्समा लाँदाखेरि बेलामा चाहिँ चाहिन्थ्यो। अब चाहिँ यसमा दिएको छैन, त्यही भएर चाहिँदैन है। अब त्यस पछाडि अब फाइन्ड गर्नु पर्दाखेरि बेलामा अब यसमा चाहिँ डेल्टा कनेक्टेड भनेको छ। ठिक छ। यसमा चाहिँ के भनेको छ त डेल्टा कनेक्टेडमा छ। यो डेल्टा कनेक्टेड छ कि स्टार कनेक्टेड छ भनेर चाहिँ हामीले हेर्नुपर्छ, याद गर्नुपर्ने हुन्छ। किनभने डेल्टा कनेक्टेड र स्टार कनेक्टेड अनुसारले चाहिँ हामीसँग आउने फर्मुला चाहिँ फरक हुन्छ है। अब डेल्टा कनेक्टेड भइसकेपछि हामीसँग के हुन्छ त भिएल इक्वल्स टु भिपी हुन्छ। ठिक छ। भिएल इक्वल्स टु भिपी हुन्छ भने चाहिँ हाम्रो यसमा अहिले भिएलको भ्यालु कति छ त 440 भोल्ट छ, त्यही भएर भिपीको भ्यालु पनि 440 भोल्ट भयो। यसमा केही कन्फ्युजन छ त छैन है। अब यसपछि हामीले के निकालौँ त, अब आइपी निकालौँ। ठिक छ। आइपीको फर्मुला भनेको हाम्रो भोल्टेज भिपी अपन जेड हुने भयो। ठिक छ। भिपी भनेको 440 डिभाइडेड बाई हाम्रो भ्यालु कति छ त 2+j3। अब यसलाई क्यालकुलेट गरौँ। यसलाई क्यालकुलेट गऱ्यो भनेदेखि चाहिँ हाम्रो एन्सर कति आउँछ त अब 67.69 माइनस 101.53 जे। ठिक छ। अब यसलाई चाहिँ पोलर फर्ममा लाने भनेदेखि चाहिँ 122.03 एङ्गल माइनस 56.31 हुन्छ। यतिसम्ममा केही कन्फ्युजन भयो त छैन है। अब यति निकाल्यौँ। अब यति निकालिसकेपछि यो भयो आइपीको भ्यालु। ठिक छ। यो आइपीको भ्यालु चाहिँ हाम्रो फेजर फर्ममा निक्लिसकेको छ है। अब यसलाई चाहिँ म्याग्निट्युडको फर्ममा मात्रै आइपीको भ्यालु कति छ भने चाहिँ 122.03 भयो। एङ्गल चाहिँ छुट्टै चाहिँ 56.3 भयो है। यसमा 31 भयो, त्यसमा केही कन्फ्युजन छैन। अब यस पछाडि हामीले निकाल्नु पर्ने आइएलको, किनभने हाम्रो फर्स्टमै एमा के निकाल्नु भनेको छ त एमा चाहिँ हामीले निकाल्नु पर्ने भनेको लाइन करेन्ट छ। लाइन करेन्टको फर्मुला के हुन्छ त लाइन करेन्ट भनेको √3 टाइम्स आइपी हुन्छ। ठिक छ। √3 टाइम्स आइपी हुन्छ। ल यसलाई क्यालकुलेट गरौँ। यसलाई क्यालकुलेट गऱ्यो भनेदेखि चाहिँ एन्सर कति आउँछ त 211.37 एङ्गल माइनस 56.31। ठिक छ। यो कसरी आयो त यो चाहिँ हामीले यहाँनिर जुन भ्यालु निकालेको छौँ 122.03 आइपीको यो भ्यालु छ नि, त्यहाँबाट चाहिँ मल्टिप्लाई बाई √3 टाइम्स गऱ्यो भने यति एन्सर आउँछ। यसमा नि अब केही कन्फ्युजन छ त छैन है। अब यसपछि हामीलाई के निकाल्नु भनेको छ ल हेरौँ त। अर्को भनेको टोटल एक्टिभ पावर कति छ भनेर फाइन्ड गर्नु भनेको छ। ठिक छ। अब टोटल एक्टिभ पावरको फर्मुला लेख्नु पर्यो। टोटल एक्टिभ पावरको फर्मुला के हो त ल बीमा के पत्ता लगाउनु पर्ने रहेछ टोटल एक्टिभ पावर। ठिक छ। ल भनौँ टोटल एक्टिभ पावरको फर्मुला के हुन्छ त टोटल एक्टिभ पावरको फर्मुला भनेको P इक्वल्स टु √3 VL IL cos phi। यो VL IL को चाहिँ सबै केमा हुन्छ त म्याग्निट्युडमा हुनुपर्छ है। यति कुरा चाहिँ याद गर्नु पर्यो। यदि यहाँनिर भिपी आइपीबाट गर्ने हो भनेदेखि चाहिँ 3 टाइम्स भिपी आइपी cos phi बाट गर्नु पर्यो होइन। अब हामी चाहिँ लाइनबाट गर्छौँ भनेदेखि चाहिँ लाइनको फर्मुला के हुन्छ त यसमा √3 VL IL cos phi। ठिक छ है। यसमा केही कन्फ्युजन छैन। अब √3 को भने √3 भइहाल्यो इन्टु भिएलको भ्यालु अघि भर्खर थाहा निकालेको छौँ हामीले 440 भनेर, अथवा गिभनै भनौँ यसलाई। त्यसपछि आइएलको भ्यालु हामीले अघि निकाल्यौँ 211.37। त्यसको चाहिँ एङ्गल युज गरिन्न है, किनभने यो म्याग्निट्युडमा मात्रै लेख्नुपर्ने भएको कारणले गर्दाखेरि बेलामा हामीले म्याग्निट्युडको मात्र भ्यालु लियौँ है। अब त्यसपछि इन्टु cos phi। cos phi को भ्यालु चाहिँ हामी जेडबाट डाइरेक्ट लिन्छौँ है। जेडमा चाहिँ फाइको भ्यालु युज गर्छौँ। फाइको भ्यालु चाहिँ हाम्रो कति दिएको छ त 56.31
31 ठिक छ। अब यहाँबाट चाहिँ हामी एन्सर निकालौँ ल। यसलाई क्यालकुलेट गरौँ त कति आउँछ। यसको एन्सर चाहिँ आउँछ हाम्रो 898,000 सरी कति आयो त 8,934.04 ठिक छ। यति वाट आउँछ। यसमा केही कन्फ्युजन छ? केही कन्फ्युजन भएन होला है। अब यति गरिसके पछाडि अर्को निकाल्नुपर्ने हामीले के छ त, अब हामीले निकाल्नुपर्ने टोटल एक्टिभ पावर पछि हामीले निकाल्नुपर्ने टोटल रियाक्टिभ पावर। अब हामी चाहिँ टोटल रियाक्टिभ पावर निकाल्छौँ ठिक छ। टोटल रियाक्टिभ पावर, टोटल रियाक्टिभ पावरको फर्मुला के हुन्छ ल भनौँ त। टोटल रियाक्टिभ पावरको फर्मुला भनेको Q इजकस टु रुट अन्डर PL IL के हुन्छ त साइन फाइ ठिक छ। यसमा त केही कन्फ्युजन छैन होला है। अब √3 को √3 भयो, VL को हाम्रो भ्यालु अघिकै जस्तो भइहाल्यो सेम, त्यसमा केही भएन 440 इन्टु IL भनेको कति हुने भयो 211.37 साइन फाइको भ्यालु कति छ त 56.31 ठिक छ। यति गऱ्यो भने अब एन्सर हाम्रो कति आउने भयो त 134031.40। अब यसको युनिट के हुन्छ ल भनौँ त। यसको युनिट के हो? यसको युनिट हाम्रो हुन्छ भार VAR भोल्ट एम्पियर रियाक्टिभ ठिक छ। अब यति भएपछि यसमा केही कन्फ्युजन भएन। अब हामीले निकाल्नुपर्ने लास्ट के छ त अबको एपरेन्ट पावर ठिक छ। APPA एपरेन्ट पावर ल भनौँ। एपरेन्ट पावरको फर्मुला के हुन्छ? एपरेन्ट पावरको फर्मुला हुन्छ S इजकस टु √3 VL IL ल। यसको एन्सर पनि निकालौँ। यसको एन्सर निकाल्यो भनेदेखि चाहिँ अब यसमा नै सेम त्यही हो, VL को भ्यालु लेख्नु पऱ्यो, यो सबै म्याग्निट्युडमा हुन्छ, यो सबै म्याग्निट्युडमा गर्नु पऱ्यो। अब यस पछाडि √3 को भ्यालु √3 को √3 भयो, VL को 440 लेख्नु पऱ्यो, IL भनेको हाम्रो कति छ त 211.37 ल। यसलाई क्यालकुलेट गऱ्यो भनेदेखि हाम्रो एन्सर कति आउँछ 161085.57। अब यसको युनिट के हो त ल भनौँ त। यसको युनिट हुन्छ सिधै भोल्ट एम्पियर VA मात्रै ठिक छ ल। यति गरौँ। अब यति भएपछि यो न्युमेरिकल सिद्धियो। थ्याङ्क यू है त।